भगवान् श्री पशुपतिनाथको गजुरमा सुत्दो घोटाला गर्ने मान्छेले राम्रो गर्छ त। आई लभ यु त मैले अहिलेदेखि होइन बालेन्जीलाई, पहिलेदेखि आई लभ यु भनेको छु मैले, छोरा भनेर आई लभ यु भनेको छु, आई लभ यु 5,000 आई लभ यु भनेको छु। 75,000 अनफलो गर्नु भने सानो कुरा हो, यसलाई पनि उहाँहरूले एकदम ठुलो घाटा भनेर सम्झिनुपर्छ। मान्छेले आन्दोलन गर्ने भने भौतिक संरचना मात्रै भत्काएर उ गर्ने होइन नि त, त्यो पनि एउटा आन्दोलन हो। नेपाली जनताले कतिसम्म हेट गरेका रहेछन् भने त त्यहीबाट फलोअर्स बालिन हाई हाई बालिन भयो भने डराउनु भएको काम्नु भएको उहाँहरू, त्यही भएर उहाँहरू विद्रोहमा उ गर्नुभयो बालिनलाई सक्नलाई। तर उहाँहरूले बालिनको रौँ पनि हल्लाउन सक्नुहुन्न, बालिनले त हल्लाउँछन्, अब देशै हल्लाइदिन्छन् बालिनले। जसरी 71 सालमा भुइँचालो थियो नि, त्यसको डबल भुइँचालो चाहिँ अब बालिनले 84मा लिनु छ नि, हेर्दै जानु। बालिनलाई कामको लागि टक्कर गर्नुहोस् न, ल बालिनजी तिमीले यति काम गर्यो हामी यसको डबल गर्छौँ भनेर देखाउनुहोस्। नेपाली जनताले तपाईँलाई विश्वास गरे, हामीलाई त हाम्रो चाहियो होइन राम्रो चाहियो हो। संचार मन्त्रीले खुलेआम आइजिपीको जिब्रो थुत्दिन्छु भन्दा खोइ कारवाही भयो? कारवाही त हुनै पर्छ, उहाँको लागि मुद्दा दायर पनि हुनैपर्छ र त्यस्ता व्यक्तिलाई समाएर जाक्न नि पर्छ। ओलीले जोगाइहाल्छन् नि, कसरी जोगाएर जोगिन्छ? अब नेपाली जनताले जोगाउन दिन्छन्? अब त कसैले कसैको केही पनि हल्लाउन सक्दैन। नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। पछिल्लो समय नेपालको राजनीतिक वृत्तमा केपी शर्मा ओली र बालेन शाह बिचको एक प्रकारको ब्याटल जस्तै देखिन्छ। सिङ्गो एमाले बालेन शाहलाई जसरी पनि सक्ने रणनीतिमा लाग्दै गर्दा बालेन शाह पनि त्यत्तिकै गल्ने देखिँदैनन्। पछिल्लो समय बालेन समर्थकले केपी शर्मा ओलीको फेसबुकबाट बाइकट गर्ने एउटा अभियान चलाएका छन् भने अनफलो गर्ने एउटा अभियान नि चल्दै गर्दा बालेनलाई फ्यान फलोअर्सबाट पनि निकै धोका भएको छ। विशेष गरी यही फेरिमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ, कसको गल्ती हो, बालेन शाहलाई नेकपा एमाले गलाउँछ या बालेन शाहले बाजी मार्छन्? कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ। हस्, धन्यवाद। के छ, आराम हुनुहुन्छ? हजुर, ठिक छ सर। पछिल्लो समय केपी शर्मा ओलीलाई हजुर बालेन समर्थकहरू हजुर जसले देशमा विकास चाहेका छन्, समृद्धि नेपाल चाहेका, तिनीहरूले अनफलो गर्ने अभियानमा लागेका छन् केपी शर्मा ओलीलाई। तपाईँले गर्नुभयो अनफलो? म त पहिलेदेखि फलो नगरेको मान्छे, मलाई हाम्रो चाहिएकै होइन, राम्रो चाहिएको हो। मलाई पहिल्यैदेखि नै यस्ता भ्रष्ट नेताहरूको कसैको पनि विश्वास छैन, त्यही भएर मैले कसैलाई फलो नै गरेको छैन। मैले फलो गरेँ भने बालेनलाई हो, बालेन मेरो ग्रेट हो। ब्याटल चलिरहेछ नि त केपी शर्मा ओली र बालेन, कसले बाजी मार्छ? जसले राम्रो काम गर्छ त्यसैले बाजी मार्छ भने बालिनले 100% मार्छ। बालिन हाम्रो देशको राजा हो। भोलि हामीले नि प्रत्यक्ष चुनाव गर्ने हो भने बालिनलाई आजको आजै हामी प्रधानमन्त्री बनाउन सक्छौँ, प्रत्यक्ष चुनाव मात्रै होस् न। बालेन शाह हाम्रो देशको राजा राजा त्यसो भन्दै गर्दा नेकपा एमालेका भातृ सङ्गठन जुन अनरेस रुबीका अध्यक्षले बालेन शाह इन्डियाको एजेन्ट हो, रको एजेन्ट हो भन्ने आरोप लगाएछन्। आरोप र प्रत्यारोप त जसले जसलाई लगाउन नि पाइन्छ, तर त्यस्तो आरोप लगाउनु भने गलत हो, त्यो आरोप लगाउनु पाइँदैन। तपाईँले देख्नु भएको छ कहाँको एजेन्ट भनेर जे मलाई त्यही बोल्ने हुन त, बोलेको ठेगानै नहुँ यहाँहरूको, बोलेर के हुन्छ र त्यस्ता जसले खुट्टा तान्छ नि बालेनको, त्यसको खुट्टामा भाँचेर लात हानेर बालेनजी हिँड्नुहुन्छ। बालेनजीलाई कसैले कसैको एउटा कपालको रौँ पनि हल्लाउनु सक्दैन बालेनको, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। होइन, बालेन शाहले न गिरीबन्धु बेचे, न नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचे, न बालुवाटारको जग्गा खाए हजुर, न अब उद्योगीहरूको बकाउताको लाइनको त्यो कमिसन खाए बिजुलीको महसुलको। तर बालेन शाह विरुद्ध नेकपा एमाले सिङ्गो पार्टी जुन देशको दोस्रो ठुलो दल हजुर अहिले सरकारको नेतृत्व प्रधानमन्त्री स्वयं केपी शर्मा ओली हुनुहुन्छ, त्यत्रो दल चाहिँ किन लागि परेको छ? जसले राम्रो काम गर्यो त्यसको खुट्टा नतानी त उहाँहरूलाई खाकै पर्दैन। आफूले सधैँ भ्रष्टाचार र दुनियाँ नेपालीको छोराछोरीले भुटानी भनेर बेच्नु भएको छ, ललिता निवास टन्ना खानु भएको छ, हुँदा हुँदै भगवान् श्री पशुपतिनाथको गजुरमा सुत्दो घोटाला गर्ने मान्छेले राम्रो गर्छ त। बालिनजीले राम्रो काम गर्नुभयो, नेपाली जनताको मनमुटुमा हाई बालिन भयो, उहाँहरूलाई जेलस भयो, त्यो जेलसले यो उसलाई सक्न पाए त फेरि हामी आउँछौँ भन्ने उहाँहरूको पर्यावरण, उहाँहरूको अब पत्ता सापको बाटो सुरु भएछ। उहाँहरूले अहिले अब विचार गर्नु पर्यो, एक दिनमा 75,000 फलोअर्स घट्छ भने उहाँहरूको अब अस्तित्व रहन्छ? यही बाटो उहाँहरूलाई प्रष्ट भइसक्यो, उहाँहरूले यहीबाट ज्ञान प्राप्त गर्नुपर्छ। तपाईँहरूको पतनको बाटो सुरु भयो, तपाईँहरू 84मा नि कुखुराले उ गरे जसरी हिँड्ने मात्रै हुनुहुन्छ। चुनाव चिन्ह त्यो फोटो त्यो पर्चा खोज्नुपर्छ, त्यसो भए अब उहाँले प्रचार त्यो पर्चा फोटो त फाल्दै हिँड्नुहुन्छ होला, तर लिने मान्छे हुँदैन। हामीले उहाँहरूको त्यो फोहोरलाई बटुलेर जलाउने मात्रै काम गर्छ। तर यत्रो 10 लाख क्रियाशील कार्यकर्ता छन् भनेको छ, दोस्रो ठुलो
देशको दोस्रो ठुलो शक्ति हो नेकपा एमाले त्यतिकै बिलाएर जाला भन्ने कुरा होला जसले नराम्रो काम गरेको छ त्यो मान्छे बिलाउँछ बिलाउँछ किनभने पहिला हामी एकदम नै सोझो थियौँ हामीलाई कुनै पनि थाहा थिएन कि कुन राजनीति पार्टीलाई सपोर्ट गऱ्यो भने के हुन्छ भन्ने कुरा हामी एकदम सर्जन सोझो अब नेपाली जनता एकदम जान्नी सुन्नी भइसके सबैले बुझिसके जसले राम्रो काम गर्छ त्यो चाहिँ हाम्रो हो अरू सबै नराम्रो हो भन्ने कुरा सबै बुझिसके यसको उदाहरणको लागि बालिन्जीलाई हेरौँ बालिन्जी चाह्यो भने त मान्छेले एउटा महानगरपालिकाको मेयरले त यतिसम्म गर्न सक्दो रहेछ भने प्रधानमन्त्री भने देशको विकास हुन्छ भन्ने हामी सबै नेपाली जनताले बुझिसक्यो यसरी भन्न मिल्यो बालेन शाह बलिरहेको बत्ती हो नेकपा एमाले पुतली हो आएर उमियो सिद्धिन्छ अब सिद्धिन्छ यो त 100% नै हो बलेको बत्तीमा अब हामी तेल मात्रै थप्ने काम गर्छौँ निम्न पटक्कै दिँदैन पुतली आयो भने पुतलीलाई पनि हामी जलाउने हो खरानी बनाउने हो खरानी बनाउने हो आई लभ यु केपी बा भन्ने त धेरै छन् त फेरि आई लभ यु भन्नु र काम गर्नुमा आई लभ यु भन्दा त मुखको कुरा हो भन्दिनलाई के भयो र मैले पनि आई लभ यु केपी बा भन्दिन सक्छु नि तर हामीले काम हेर्ने हो आई लभ युको पछि लाग्ने होइन त्यो मुखले लभ गर्ने पछाडिबाट छुरा हान्ने के काम त्यस्तो भन्दा बालनलाई आई लभ यु भन्ने पनि आई लभ यु टु भन्ने पनि आई लभ यु भन्ने तपाईँ आई लभ यु त मैले अहिलेदेखि होइन बालेन्जीलाई पहिलेदेखि आई लभ यु भनेको छु मैले छोरा भनेर आई लभ यु भनेको छु आई लभ यु 5,700 आई लभ यु भनेको छु छोरा भनेर देशको सपुत भन्नुहोस् न गणतन्त्रको फुल भनेर एकदम जसले विकासको मूल फुटाउँदैछ त्यही भएर भन्नुहोस् छोराको सम्बन्ध भन्दा पनि राष्ट्रिय हिरो भएर भन्नु राष्ट्रिय हिरो र नेपालको राजा हो बालेन शाह त्यही भएर 1,000 आई लभ यु बालेन बालेन शाहको स्ट्याटस त हजुर रिपोर्ट गरेर हटायो नि त फेसबुकले शक्तिशाली रहेछ नि एमालेको कार्यकर्ता पनि शक्तिशाली यो सामाजिक सञ्जालमा हटाएर केही हुँदैन नेपालीको मनबाट त पक्कै हटाउन सक्दैन नेपालीको मनबाट त उहाँलाई हटाइयो नि 75,000 अनफलो गर्नु भने सानो कुरा हो यसलाई पनि उहाँहरूले एकदम ठुलो घाटा भनेर सम्झिनुपर्छ मान्छेले आन्दोलन गर्ने भने भौतिक संरचना मात्रै भत्काएर उ गर्ने होइन नि त त्यो पनि एउटा आन्दोलन हो नेपाली जनताले कतिसम्म हेट गरेका रहेछन् भने त्यहीबाट फलो भनेपछि जसरी यो अनफलो अभियान चलाएका छन् जसले विकास चाहन्छन् जसले समृद्धि चाहन्छन् हजुर त्यो काम बालनले गर्दै थिए सुरुवात गर्दै थिए हजुर त्यसको विरुद्धमा उत्रेपछि जसरी अनफलो अभियान चलाए यो पनि एउटा विद्रोह हो आन्दोलन हो आन्दोलनको लागि बानेश्वरमा सिंहदरबार अगाडि बालुवाटार पुगेर ढुङ्गा हान्नु पर्दो रहेछ त्यसो ढुङ्गा हान्नु पर्दैन टायर जलाउनु पर्दैन हाम्रो नेपालीको भौतिक संरचनाहरू भत्काउनु नि पर्दैन यो एउटा पनि आन्दोलन हो योबाट उहाँहरूले पाठ सिक्न जरुरी छ अब हामी सकिने बेला भयो अब हाम्रो पतनको बाटो सुरु भयो अब हाम्रो अस्तित्व छैन अझ पनि सम्हालिने बेला त छ नि अझ 3 बाँकी छ भर्खर 81 भएको छ 84 त हामी प्रत्यक्ष रूपमा बालनलाई प्रधानमन्त्री बनाउँछ नि उहाँहरूले त हेर्ने हो ताली बजाउने हो भूकम्प एउटा बाहना मात्रै रहेछ नि त त्यसो भए बालनको एउटा स्ट्याटसले देशै हल्लिँदो रहेछ नेकपा एमाले त ढल्ने नै लाग्यो होइन त्यसो भए स्ट्याटस नै काफी छ बालन बोलेर होइन नि गरेर देखाउने खालको बालन भयो नि त उहाँको एउटा स्ट्याटस मलाई एउटा यस्तो भयो है भनेर मात्रै स्ट्याटस लेख्यो भने 3 crore जनता बालनलाई साथ दिन आइपुग्छन् यहाँबाट मात्र होइन देश विदेशबाट पनि आउँछन् बालनको साथी किनभने नि लट्ठी उहाँको चिन्ह भन्न नपाई हरेक देशबाट नि बालनलाई भोट हाल्न भनेर आएको छन् र बाउ आमा हजुरबा हजुरआमा कट्टर काङ्ग्रेस एमाले राप्रपा माओवादी हुनेलाई नि तपाईँहरूले चाहिँ अहिलेपालि भोट लट्ठीलाई हाल्नुपर्छ भनेर उहाँहरूले भने भएर बाउआमा पनि छोराछोरीको कुरामा काट्न सक्दैनन् त्यसैले लट्ठीलाई हाले अब बालेन्जीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्यो भने अधिकांश हामी नेपाली जनता जस्तो अब मेन होइन नेकपा एमालेका कार्यकर्ताहरू पनि नेपाल आमाका सपुतहरू हुन् हजुर जसरी पुराना नेताहरूले बार बार देश लुट्दा देश रुँदै गर्दा एउटा आमा रोएको तिनीहरूको आत्मा चाहिँ पोल्दैन भनेको आफ्नो नेताले जे गर त्यही सही हुन्छ तिनीहरूको मन हुँदैन त्यही झोलेहरू भात किनभने यिनीहरू पैसामा बिकेका हुन्छन् पैसाले गर्दा आफ्नो रोजीरोटी चलेछ आफ्नो स्वास्नी छोरछोरी पालिरहेछन् त्यसैले गर्दा त हाई हाई भनेर त ताली बजाउनु परेको नि अब नि यिनीहरू झोलेहरूले पनि ताली मात्रै बजाउँछन् मासु भात खान्छन् पैसा लिन्छन् तर भोट अब बालेन हाल्छन् हेर्दै जान्छ अब जस्तो बालेन शाहको पछिल्लो स्ट्याटस के थियो भने हजुर जसरी नेकपा एमालेको प्रदेश सांसद जुन दाङबाट निर्वाचित रेखा शर्माले एउटा बालिकालाई श्रम शोषण गरेको घरेलु हिंसामा पारेको पुटपिट गरेको त्यसको विरुद्धमा जसरी मुद्दा गएको थियो सर्वोच्च अदालतले त्यसको पक्षमा फैसला गर्यो जुन अब प्रदेश सांसद दोषी छन् भन्दै गर्दा बालेन शाहले नभनौँ महानगरले पटक पटक उनीमाथि कारवाही गर भन्दा नगरेपछि स्ट्याटस ल्याएका थिए त्यो स्ट्याटस ल्याउनु गलत थियो त एकदमै गलत होइन
अन्यायलाई अन्याय भन्न सिक्नु पर्छ सम्मानित अदालतले पुष्टि गरिसकेको कुरा छ कसैले मान्ने र नमान्ने होइन अदालत सर्वोच्च अदालत भन्दा ठुलो को कानून भन्दा माथि कोही हुन्छ त्यसैले गर्दा मान्नु पर्छ स्टेटस हटाउनु भयो सामाजिक सञ्जालबाट हटाउनु भयो तर नेपालीहरूको हृदयबाट त कहिले हटाउनु हुन्न नि अहिले उदाहरणको लागि फलोअर्स नै कति घट्यो त्यही हेर्नुहोस् केपी बा उहाँलाई चाहिँ म यो भन्न चाहन्छु तर नेकपा एमालेका कार्यकर्ताहरूले भ्रम छ अरे गाजा खाएर बेलुका लेखे स्टेटस गलत लेखेका थिए बेन फ्रेस भयो डिलिट गरे भन्ने आरोप लगाए एकदम यो गलत हो सामाजिक सञ्जाल प्रयोग गरेर आफ्नो सत्तामा भएको दुरुपयोग गरेर हटाइएको बालेले पक्कै पनि हटाएन हेर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा हेर्नुहोस् ट्विटरमा हेर्नुहोस् त्यहाँ बालेनको स्ट्याटस छ सेम टु सेम त स्ट्याटस सेम टु सेम छ कुनै पनि उहाँले हटाएको होइन सामाजिक सञ्जाल दुरुपयोग गरेर आफ्नो पदको दुरुपयोग गरेर उहाँले हटाउन लाग्नु हटाउनु भएको हो बालेनले हटाएको यो चाहिँ सबैले बुझ्न जरुरी छ उहाँले फेरि बेलुका स्ट्याटस लेख्नु भयो नि त हजुर पोस्ट उडाउने होइन दोषी समाऊ सरकार म गलत हो भने मलाई समाऊ होइन भने दोषी समाऊ भनेपछि बालेन शाहले हटाएको होइन रिपोर्ट गरेरै हटेको एकदम मैले अघि नै भने नि बालेन शाहलाई केही गर्न सकेन 3 करोड जनताले साथ दिए अनि उहाँहरू थर काम्नु भयो स्ट्याटसबाट बालेन शाहलाई अब सबैले साथ दिइसके भनेर स्ट्याटस हटाएपछि त बालेनले डराएर हटायो भन्ने जुन उहाँले भ्रम छर्न खोज्नु भएको थियो यो गलत हो आजबाट तपाईँले बुझ्न जरुरी छ इन्स्टाग्राममा नि त्यही छ ट्विटरमा नि त्यही छ बालेनले स्ट्याटस हटाएको होइन यहाँ चाहिँ सामाजिक सञ्जालबाट रिपोर्ट गरेर हटाइएको पदको दुरुपयोग गरेर हटाइएको यो कुरा सबै जनताले बुझ्छ जस्तो पछिल्लो समय जसरी केपी शर्मा ओली सरकार विरुद्ध हजुर जसले आवाज निकाल्छन् एउटा रिभोल्युसनको सुरुवात गर्छन् तिनीहरूलाई कर्याप ज्याप पार्छन् हजुर केही युवाहरू जस्तो सिंहदरबार जलाइदिन्छु भनेर एउटा लेख्दैमा अहिले हिरासतमा पनि छन् हजुर फेरि तपाईँमाथि केपी शर्मा ओलीको जुन सरकारको हत्कडी आउला नि फेरि केपी शर्मा ओलीको विरोध गर्दा नराम्रो व्यक्तिलाई चाहिँ समाउन सक्ने हैसियत छैन उहाँहरूको एउटा राम्रो प्रष्ट कुरा बोल्दा उहाँहरूले समाउनुहुन्छ भने उहाँहरू नामर्दको दर्जामा दिन्छु म त्यस्ता गैर कानुन गर्दै हुनुहुन्छ भने नि झन् उहाँहरूको नि अहिले 75,000 घट्या छ भोलि 1 करोड घट्न बेर हुँदैन यो कुरा नि बुझ्नुहोस् जस्तो यत्रो अब सरकारको नेतृत्व गरिरहेछ नेकपा एमाले दुई तिहाईको सरकार छ हजुर प्रदेशमा पनि सरकारहरू उनीहरूकै छ हजुर जे भन्यो त्यही हुन्छ तर एउटा काठमाडौँ महानगरपालिकाको मेयरमाथि खनिनुको कारण लजास्पद होइन उहाँले राम्रो काम गर्नुभयो बालेनजीले काठमाडौँ उपत्यकालाई अहिले हराभरा बनाइदिनु भयो सबै चिजको व्यवस्थित गरिदिनु भयो उहाँहरूले अब जुन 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 महानगरपालिकालाई गर्नुपर्ने दायित्व थियो त्योभन्दा पनि बढी काम गरेपछि त सबको मनमुटुमा बालेन्जी बस्न कारण भयो उहाँहरूलाई डर लाग्यो अब हाम्रो अस्तित्व किन हामी काम गर्न सकेका छैन 33 वर्ष शासन गऱ्यौँ तर हामीले केही लछार पाटो लाएनौँ बालेन हाई हाई बालेन भयो भने डराउनु भएको काम्नु भएको उहाँहरू त्यही भएर उहाँहरू विद्रोहमा उ गर्नुभएको बालेनलाई सक्नलाई तर उहाँहरूले बालेनको रौँ पनि हल्लाउनु सक्नुहुन्न 3 करोड जनतालाई हल्लाउनु पर्छ उहाँहरूले हल्लाउनलाई बालेनले त हल्लाउँछन् अब देशै हल्लाइदिन्छन् बालेनले जसरी 71 सालमा भुइँचाला थियो नि त्यसको डबल भुइँचालो चाहिँ अब बालेनले 84मा लिनु छ नि हेर्दै जानु एउटा स्ट्याटसले तपाईँको 7 म्याग्निच्युड भइसक्यो अनि दिनमा 2-3 वटा फाल्यो भने त 10 कट्ने भयो 10 कट्ने म्याग्निच्युडको भूकम्प त्यही भएर सम्हालिनुहोस् अझै बेला छ एमालेको अझै बेला छ 3 वर्ष बाँकी छ नेपाली जनतालाई अझै नेपाली जनता सज्जन छन् सोझो छन् तर कायर छैनन् र आतङ्ककारी छैनन् यो कुरा बुझ्नुहोस् नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ तपाईँहरू सुध्रिने मौका छ अझ 3 वर्ष अझ काम गरेर देखाउनुहोस् बालेनले जस्तो काम बालेनलाई कामको लागि टक्कर गर्नुहोस् न ल बालेनजी तिमीले यति काम गर्यो हामी यसको डबल गर्छौँ भनेर देखाउनुहोस् नेपाली जनताले तपाईँलाई विश्वास गरे हामीलाई त हाम्रो चाहियो होइन राम्रो चाहियो जस्तो अब बालेन शाह न्यु रोड पुग्छन् हजुर त्यही घेराबन्दीमा पार्छ एमाले हजुर धरहरा पुग्छन् त्यही घेराबन्दीमा पार्छन् तपाईँको सुकुम्बासी बस्तीमा पुग्छन् त्यही घेराबन्दीमा पार्छन् पछिल्लो समय अदालतको फैसला छ हजुर खोला किनारको दायाँ बायाँ 40 मिटर हजुर को जग्गा खाली गराउनु हजुर त्यहाँ संरचनाहरू बनाउन नदिनु यदि संरचना बनाएको हो र तिनीहरूलाई हटाउने हो भने पनि सरकारले व्यक्तिगत जग्गा छ भने उचित क्षतिपूर्ति दिनु हजुर भन्दै गर्दा त्यो सूचना सम्प्रेस गर्दा त यत्रो प्रहार भयो बालेन शाहमाथि काम गर्न दिएला काम अवश्य हुन्छ किनभने यो 2 दिनको आक्रोश हो सबैलाई राम्रो नै चाहिएको छ हाम्रो चाहिएको छैन सबै जनताले बाटो घाटो पनि चाहिएको छ काठमाडौँलाई सफा सुन्दर पनि चाहिएको छ
काठमाडौँले स्वच्छ बनाउने पनि चाहिएको छ, काठमाडौँमा रोजगारी पनि चाहिएको छ हामी नेपाली जनतालाई। त्यसैले गर्दा यो आक्रोशित जसलाई परेछ उहाँहरू आक्रोशित हुनुभयो, दुई चार दिन उहाँहरूले बुझ्दै जानुहुन्छ, यसको समाधान हुँदै जान्छ, बालनजीले काम गर्ने तरिका। भनेपछि अब देशको मुहार फेर्ने, विकासका मूल फुटाउने, समृद्ध नेपालको बनाउने प्रतिबिम्ब भनेको बालेन छ। बालेन अहिले हाम्रो त केन्द्रबिन्दु भने नै बालेन हो, आशा हामीलाई बालेन छ। बालेन जस्तो हामीले 200 जति छोरा जन्माउनु पायौँ, छोरा या छोरी जन्माउनु पायौँ भने नि हाम्रो देश स्विजरल्यान्ड भने जुन खोक्री भाषण गर्नुहुन्थ्यो स्विजरल्यान्ड अनि पर्थ्यो। जस्तो पछिल्लो समय जसरी यो बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानमा आन्दोलन भयो, जनता जागे, त्यहाँका राष्ट्र प्रमुखहरू जेन बचाउन भागे, नेपालमा पनि त्यो झिल्को आउँछ, आन्दोलनको सुरुवात हुन्छ, भ्रष्टहरूलाई खेद्ने भनिँदै थियो। हजुर, त्यो हिसाबले अब नेपालका नेताहरू देउबा प्रचण्ड ओली सुध्रिलान् भनेको पछिल्लो यी कदमहरूले सुध्रिने देखिएनन्। हजुर, बालनकै नेतृत्वमा आन्दोलन हुन्छ कि क्या अब नेपाल गर्नै पर्ने स्थिति आयो। अस्ति भाषणमा नि जुन गौरा पर्वको भाषणमा जाँदा नेपाली जनता भने त उहाँहरूले भगवान् ठान्नु पर्ने हो, तर त्यसलाई अश्लील गाली गरेर नेपाली जनताको जुन मन मुटुबाट उहाँहरूले तुस निकाल्नु भएको छ नि, त्यो उहाँहरूको लागि एकदम पतनको बाटो हो। एउटा प्रधानमन्त्री 5-6 भइसकेको मान्छेले त्यस्तो अराजक बोल्नु भने नि, नेपाली जनतालाई त्यस्तो बोल्नु भने उहाँहरूले गैर कानुनी बोल्नु भयो, उहाँहरूको पतनको बाटो सुरु भयो। जब विनाशकाले विपरीत बुद्धि भनिन्छ नि, त्यही भयो उहाँहरूलाई। अब उनीहरूलाई त जे बोल्न पनि छुट्छ नि, तपाईँको सरकारका सञ्चार मन्त्री प्रवक्ता जुन अब नेकपा एमालेकै तपाईँको वरिष्ठ नेता हुन् पृथ्वी सुब्बा गुरुङले त आइजिपीको जिब्रै थुत्दिने भनेर दिइसके दन। अब त्यस्तो बोल्न पाइन्छ, उहाँलाई चाहिँ कानुन नलाग्ने, किन ठुलो पदमा बसेर सिंहदरबार बोलाइ जलाइदिन्छु भनेर बेरोजगारी युवाले फ्रस्ट्रेसन पोख्यो भने एउटा ओडले पक्राउ पर्छ। हजुर, सरकारकै प्रवक्ता एमालेकै वरिष्ठ नेता सञ्चार मन्त्रीले खुलेआम आइजिपीको जिब्रो थुत्दिन्छु भन्दा खोइ कारवाही भयो? कारवाही त हुनै पर्छ, उहाँको लागि मुद्दा दायर पनि हुनै पर्छ र त्यस्ता व्यक्तिलाई समाएर जाक्न नि पर्छ। ओलीले जोगाइहाल्छन् नि, कसरी जोगाएर जोगिन्छ? अब नेपाली जनताले जोगाउन दिन्छन्? अब त कसैले कसैको केही पनि हल्लाउन सक्दैन, नेपाली जनता जागिसकेका छन्। अब नेपाली जनतालाई कसैले रोकेर रोकिँदैन। प्रहरीको चेन अफ कमान्डमाथि त यत्रो नेताहरूको दादागिरी हुँदो रहेछ, टिको लाएर आएको हुन् र लोकसेवा भिडेका होलान्, ट्रेनिङ पास गरेका होलान्, जुन जुन मापदण्ड पुरा गर्नुपर्ने छ भर्ती हुँदा चेन अफ कमान्डमा त्यो पुरा गरेर आएको होइन र भनेको होइन, उहाँहरूलाई जागिरको सवाल छ। जागिरमा आफूले गर्नुपर्ने काम गर्दा गर्दै जिब्रो थुत्दिन्छु भन्ने अराजक शैली बोल्ने मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ। यसको लागि नेपाली जनताले कहाँ छोड्छन् र? अब यो चाहिँ एकदम तयार हुनुहुन्छ, विद्रोह गर्न तयार हो? तयार हुनै पर्यो नि, किनभने हामीलाई हाम्रो चाहिएको छैन। मैले अघि भने देशमा नराम्रो काम जसले गर्छ त्यसको विरुद्ध आवाज उठाइने र हामी विद्रोहमा जान्छौँ। अन्तिममा चाहिँ बालन शाहलाई के मेसेज दिन चाहनुहुन्छ? बालनजी, तपाईँ नडक मगाउनुहोस्, 3 करोड जनताको तपाईँलाई साथ छ, तपाईँले राम्रो काम गर्दै जानुहोस्, योभन्दा डबल काम गर्दै जानुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँ कुनै कुरामा हेरेसमेन्ट नहुनुहोस्, अरूले खुट्टा नतानेदेखि त तपाईँ अगाडि बढ्नै सक्नुहुँदैन, खुट्टा तान्नेलाई ला ताने हिँड्नुपर्छ, हामी ला तान्दैन, अगाडि बढ्छौँ, तपाईँ अगाडि बढ्नुहोस्, हामी पछि पछि लाग्छौँ। हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, हजुरको दिन शुभ रहोस्।